अरे भाइ आज यो अफिसमा कोही पनि आएन यार, म एक्लै बस मात्रै हो। आज मलाई एउटा मान्छेलाई पनि भेट्टा भने यस्तो कुट्छु तिनीहरूले आज मलाई माथि वा तल पठाएर छाड्छु। यता पनि छैन यार, यता पनि छैन यार, कतै पनि छैन है। अब त बल्लुलाई बोलाउन पर्यो। बल्लु छिटो आइज। हजुर बस, के भयो? आज यहाँ अफिसमा कोही पनि छैन, किन हो? किनकि आज हजुर कता जानुभएको छ अनि सबैले यही कुराको फाइदा उठाएर आफ्नो घरमा गएको छन्। अब त उनीहरूलाई मेसेज गर्नै पर्यो। गर्नु छिटो गर्नु मेसेज। मेसेज पठाइराखो। अनि हजुरले मेसेज चाहिँ के भनेर पठायो हो? मैले अब कल्लुलाई बोलाएको, त्यो कल्लु त्यसलाई भर्खरै छिटो आइज भनेर बोलाएको, बुझिस्? अब त चुप बोलाएर बस। घर जा। हजुर सर किन बोलाउनुको? तँलाई मैले किन गइस् घर? अरूहरूलाई पनि अरू स्टाफलाई किन पठाइस्? सर मैले पठाएको र उ त्यो राजेशले हो, तर त्यो राजेश माथि गइसक्यो, त्यो बितिसक्यो। त्यसलाई आज एउटा मान्छेले किन्न भनेर मर्डर हान्दैछ। आज म त्यही पुलिस चौकीमा गएको सबै त्यही गहन बुझ्नु भयो? यस अब मेरो स्टाफ कम भइरहन्। यस सर हजुर यति खुसी किन हुनुहुन्छ र यार? स्टाफ कम भइरहन् यार। यो सबै कुरा छोड, अब स्टाफहरूलाई बोलाएर आफ्नो काम गर, बुझिस्? तर उनीहरू काम गर्ने सर, उनीहरू त घर गइसक्यो, सबै आफ्नो काम गरिसक्यो, अब बोलाउँदै राम्रो। त्यसै भोलि उनीहरूलाई एक्स्ट्रा काम दिन्छु। हुन्छ सर, तर मलाई लाग्दैन मैले आफ्नो काम गर्छु। हुन्छ त्यहाँ अब बोर्डिङ नगएर आफ्नो काम गर। यो बस पनि कस्तो पागल छ यार। थुक घरमा पनि आफ्नो काम गर्छु, भोलि डबल काम गर्नुपर्छ।